आलीदेखि थालीसम्म, गोरदेखि ओरसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईहरूको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको साप्ताहिक कार्यक्रम डेरी दर्पणमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा समग्र डेरी क्षेत्रमा भएका गतिविधि, प्रगति, समस्या र यससँग सम्बन्धित विभिन्न विषयवस्तु समेट्दै आइरहेका छौँ। सोही क्रममा आजको श्रृङ्खलामा हामी पशु आहारको बढ्दो मागलाई ध्यानमा राखी व्यावसायिक घाँस खेती कसरी गर्ने र नेपालको भूगोल मौसम अनुसार घाँस खेतीको सम्भावनामा रहेर चर्चा गर्नेछौँ। दर्शकवृन्द, पछिल्लो समय पशुपालन र दुग्ध व्यवसाय बढ्दै गएपछि पोसिलो घाँसको माग पनि बढ्दो छ। घाँसको बढ्दो मागसँगै व्यावसायिक घाँस खेतीमा किसानहरू पनि उत्तिकै आकर्षित छन्। पशुपालन गर्न दानाको मूल्य दिनानुदिन बढ्दै जाँदा घाँस खेती यसको विकल्पको रूपमा हेर्न थालिएको छ। देशको भौगोलिक अवस्था अनुसार परम्परागत तरिकाबाट मात्रै घाँस उत्पादन गरेर पुग्दैन। पशुपालन व्यवसायबाट फाइदा लिने हो भने किसानहरूले आधुनिक तथा उन्नत घाँस खेती गर्न आवश्यक छ। नेपालमा भित्रिएका विभिन्न प्रजातिका घाँस र यसको खेती गर्ने तौर तरिका बारे तयार पारिएको यो रिपोर्ट हेरौँ। पछिल्लो समय पशुपालन र दुग्ध व्यवसाय बढ्दै गएपछि पोसिलो घाँसको माग बढ्दो छ। घाँसको माग बढ्दै गएपछि व्यावसायिक घाँस खेतीमा किसानहरू आकर्षित भएका छन्। दुधजन्य पदार्थको उत्पादन वृद्धि गर्न आधुनिक घाँसको उत्पादनमा विशेष ध्यान दिनुपर्ने हुन्छ। तीव्र रूपमा बढिरहेको जनसङ्ख्यासँगै मासु र पशुजन्य वस्तुको माग पनि बढ्दै गएको छ। विगतमा भौगोलिक अवस्था अनुसार परम्परागत किसिमबाट मात्रै घाँस उत्पादन गरे पनि अहिले किसानहरू हाइब्रिड जातका घाँस उत्पादनमा जुटेका छन्। व्यावसायिक पशुपालन गर्नेहरू बढेसँगै अहिले घाँसको खेती गर्नेहरू पनि वात्तै बढेका छन्। पशुपालन व्यवसायबाट धेरैभन्दा धेरै फाइदा लिनका लागि अहिले व्यवसायीहरू हाइब्रिड जातका घाँसको खेती गरेको समेत पाइन्छ। यदि थोरै समयमा राम्रो आम्दानी र पशुपालन व्यवसायबाट लाभ लिने हो भने उन्नत जातको घाँसको खेती गर्न आवश्यक छ। यसका लागि कृषकहरूलाई उन्नत जातको बिउ र सही सूचनाको खाँचो छ। जग्गा हुने किसानहरूले आफ्नो घरबारी तथा खाली जग्गामा र बारीका काल्नामा पनि घाँस खेती गरी वर्षौंभरिको लागि घाँस उत्पादन गर्न सक्छन्। डाले घाँस, बहुवर्षीय घाँस र एक वर्षीय घाँसमा हिउँदे र वर्षे घाँस मिलाएर लगाउनु पर्छ। यसो गर्न सके घाँसको अभाव हुँदैन र वन जङ्गलको विनाशमा पनि नियन्त्रण आउँछ। सामुदायिक जङ्गलहरूमा समेत व्यवस्थित तरिकाले उन्नत जातका घाँसहरूको खेती गरी आवश्यक घाँस उपलब्ध गराउन सकिन्छ। किम्बु, चुलेत्रो, इपिल, दुधिलो, बढहर, टाकी, कोइरालो, निमारो, डाले घाँस अन्तर्गत पर्दछ। एक वर्षीय घाँसहरूमा भने हिउँदमा हुने घाँसहरू जस्तै जौ, सानो केराउ, बर्सिम, भेच आदि पर्छ र वर्षामा हुने घाँसहरू टियो, सेन्टी, काउपी, बाजरा, मकै, भटमासे आदि पर्दछ। यस्तै बहुवर्षीय घाँसहरूमा नेपियर, स्टाइलो, अम्रिसो, सेटारिया, भोलासेस, पासपालम, क्लोभर, राई घाँस, कक्सफुट, सुडान, कुर्जु, डिस्मेडियम आदि पर्दछ। घाँस खेती गर्नुभन्दा अघि किसानहरूले घाँस उत्पादन कसरी गर्ने यसको प्रविधि बुझ्न अत्यन्त जरुरी छ। वर्षौं पछि लगाइरहनु पर्ने घाँस एक वर्षे घाँस हो। नेपालमा लगाउन सकिने उपयुक्त घाँसहरूमा बर्सिम, जौ, सरगम, टियोसेन्टी, केराउ, बाजरा, भटमासे, बोडी पर्दछन्। घाँस लगाउँदा कोसा लाग्ने र नलाग्ने घाँसहरू मिलाएर लगाएमा माटोको उर्वर शक्ति कायम रहनुका साथै पशुलाई आवश्यक पर्ने प्रोटिन, कार्बोहाइड्रेटको अनुपात पनि मिल्न जान्छ। उपयुक्त एक वर्षे हिउँदे घाँसमा बर्सिम, जौ, केराउ, भेच आदि
पर्दछन्। यी भुइँघाँसहरू लगाउँदा मिश्रित तरिकाले लगाउन सकिन्छ। हिउँदे घाँसको बिउलाई असोजदेखि मङ्सिरसम्म छरी हिउँदको समयमा प्रयोग गर्न सकिन्छ। 1 वर्षे घाँसमा भटमास, मकै, मकैचरी, जोआर, बाजरा, बोडी आदि पर्दछन्। वर्षे घाँसका बिउलाई सामान्यतया वर्षायाममा घाँसको रूपमा प्रयोग गर्न सकिन्छ। एक पटक लगाएपछि वर्षौंसम्म घाँस उत्पादन गर्न सकिने घाँसलाई बहुवर्षे घाँस भनिन्छ। यस्तो घाँस सार्वजनिक चरन, सामुदायिक वन, खोलाको बगर, खेतबारीको डिल, काल्ला आदिमा लगाउन सकिन्छ। पशुका लागि उपयुक्त बहुवर्षीय घाँसहरूमा नेपियर, स्टाइलो, अम्रिसो, सेतो क्लोभर, मोलासेस आदि हुन्। यसरी सामान्यतया वर्षे घाँसलाई फागुन चैतमा छरिन्छ भने हिउँदे घाँसलाई असोज कार्तिकमा छरिन्छ। बिउको आकार मकैको दाना जस्तो छ भने प्रति हेक्टर 40 देखि 50 केजी सम्म बिउ लगाउनु पर्छ। बर्सिमको बिउ जस्तो छ भने 20 देखि 25 केजी सम्म लाग्दछ। पहाडी र जमिन खेतीको लागि प्रयोग गर्ने ठाउँमा बहुवर्षे घाँस खेतीमा जोड दिनु पर्दछ। घाँस खेती मिश्रित तरिकाले गर्दा एकतिर माटोको उर्वर शक्ति बढ्छ भने अर्कोतिर पशुलाई पौष्टिक तत्त्व पनि पर्याप्त प्राप्त हुन्छ। तीव्र रूपमा जनसङ्ख्या बढ्दै जानु र सोही अनुपातमा उपभोग्य वस्तुको माग बढ्दै जानुले पनि आवश्यकता परिपूर्तिका लागि प्रविधिको प्रयोग मार्फत उत्पादन बढाउँदै माग धान्दै आएको छ। मासुजन्य र दुधजन्य पदार्थ उत्पादनका लागि विकसित देशहरूमा नयाँ प्रविधिको प्रयोग गर्दै आए पनि नेपाल जस्तो विकासोन्मुख देशका लागि भने पशुपालनबाट राम्रो आम्दानी हुनका लागि उन्नत जातको घाँस नै एउटा भरपर्दो माध्यम बन्न सक्छ। पशुको पौष्टिक आहारका लागि सबैभन्दा उत्तम घाँसलाई नै लिन सकिन्छ। व्यावसायिक घाँस खेतीमा आजभोलि किसानहरू पनि आकर्षित बन्दै गएका छन्। तर कोरोनाको कहरसँगै सरकारले गरेको बन्दाबन्दी र निषेध आज्ञाको कारण किसानहरूले उत्पादन गरेको घाँस बिक्री नहुँदा करोडौं घाटा बेहोर्न बाध्य छन्। घाँस खेतीमा संलग्न किसानहरूले भोगेको समस्याको बारेमा तयार पारेको यो रिपोर्ट हेरौं। करिब 28 बिघा जमिनमा घाँस खेती गरेका छन् तुलबहादुर कँदेलले। उनले घाँस बिक्री गरेर राम्रो आम्दानी पनि गरिरहेका थिए। तर कोरोना भाइरस रोकथाम गर्न लगाइएको विभिन्न चरणको लकडाउन र निषेधाज्ञाका कारण उनीसँग अहिले 4 करोड मूल्य बराबरको घाँस स्टक छ। घाँस स्टक रहनुको मुख्य कारण पशुपालक किसानहरूले घाँस खरिद नगरिदिनु हो। कोरोना महामारीका कारण बन्दाबन्दीले घाँस बिक्री नभएपछि बर्खे घाँस त्यसै कुहिएर गएको छ। कोरोनाले घाँस मात्र कुहिएर गएको छैन, किसानको मन त कुडिएको छ नै, करोडौंको व्यवसायबाट ठूलो नोक्सानी बेहोर्न बाध्य भएका छन्। पछिल्लो समय तीव्र रूपमा बढिरहेको जनसङ्ख्यासँगै मानिसहरूले उपभोग गर्ने मासुजन्य पदार्थका लागि पशुजन्य वस्तुको माग पनि उच्च हुँदै गएको छ। मानिसलाई जस्तै पशुलाई पनि पौष्टिक आहार आवश्यक पर्छ र त्यसका लागि मुख्य स्रोत घाँस नै हो। हरियो घाँसमा प्रोटिन, खनिज, भिटामिन जस्ता पौष्टिक तत्त्व प्रशस्त मात्रामा पाइने गर्छ। यसैको परिपूर्ति गर्न कँदेलले विभिन्न प्रजातिका व्यावसायिक घाँस खेती गर्दै आइरहेका छन्। डाले घाँस, पालम, मुलासो, कुम्बा, सतेरिया र सुपर नेपियर जातका बहुवर्षीय घाँसहरू बन्दाबन्दीका कारण बिक्री नहुँदा फर्ममै कुहिएर जान थालेको हो। छोटो समयमा बिक्री गर्नुपर्ने घाँसहरू बारीमै कुहिन थालेपछि उनी चिन्तित बनेका छन्। घाँस खेतीबाटै वार्षिक करोडौंको कारोबार गर्ने कँदेलले एक जिल्लाबाट अर्को जिल्लामा समेत निर्यात गर्ने गर्छन्। घाँसको व्यावसायिक खेतीका लागि अत्यन्तै सजिलो र सहज छ। दर्जनौं प्रजातिका घाँसहरू बिक्रीका लागि कँदेललाई त्यति समस्या नभएको उनको भनाइ छ। एउटै किसानले एक पटकमा 1 देखि 1.5 लाखसम्मको घाँस खरिद गर्ने गरेको उनले सुनाए। परिश्रम चाहिने भएको, श्रमिक चाहिने भएकोले श्रमिक पाइरहेको छु र उहाँलाई दिने पैसामा अब त्यही दुधको र बाख्राको बिक्रीबाट हो र घाँस मैले चाहिँ यो 28 बिघा जमिनमा आफूलाई पनि सबै घाँसहरू आफूले युज गरेर पनि अन्य किसानहरूको लागि अब कृषि पेसा नै सबभन्दा ठुलो राम्रो पेसा हो र विदेशबाट फर्किनेले पनि अब सिधै एकैचोटि चाहिँ अरू पेसा गर्न चाहिँ रकमको अभाव हुनाले 2-4वटा बाख्रा, 5-7वटा बाख्रा आफ्नो औकात अनुसार उहाँहरूको पुँजी अनुसार
गर्नुहुन्छ उहाँको लागि त्यो गर्नलाई घाँसको आवश्यक पर्छ र म त्यो घाँस चाहिँ यहाँबाट उपलब्ध गराउँछु भनेर। कदेलको फर्ममा 10 जना कर्मचारीहरू पनि छन्। आफ्नै गाउँठाउँकालाई रोजगारी समेत सिर्जना गरेका उनी अहिले आफै घाँस बिक्री नभएपछि तनावमा छन्। बाँके लगायतका आसपासका जिल्लाहरूमा कदेलले उत्पादन गरेका घाँस नै निर्यात हुने गर्छन्। तर बन्दाबन्दीले यता घाँस कुहिएर गइरहेको छ भने उता बर्दियाका कृषकहरू घाँस अभावमै गाई भैँसी पालिरहेका छन्। बन्दाबन्दीले सवारी साधनहरू सञ्चालन नभएपछि त्यहाँका किसानहरू समस्यामा छन्। गाई भैँसीलाई बिहान बेलुका दिनका लागि घाँस नहुँदा दुध उत्पादनमा समेत कमी आएको बर्दियाका किसानको गुनासो छ। बर्दियाका किसानहरू अहिले महँगो मूल्य तिरेर दानाको भरमा पशुपालन गर्न बाध्य छन्। मैले आफ्नो युजको लागि पनि माथिको चाहिँ घाँसहरू आफ्नो गाईबस्तुलाई र कोही कतिपय घाँसहरू जराबाट प्रसारण हुने भएको हुनाले अब मसँग त्यो जराबाट प्रसारण हुने घाँसहरू पनि 2 करोडभन्दा बढीको घाँसहरू तयार छ र मसँग नेपियर अरू सुपर नेपियर छ। मसँग 2.5 बिघामा लगाएको छु। यो पनि मेरो हिसाबमा चाहिँ 2 करोडभन्दा बढीको घाँस छ। तर अझै यो अहिलेको चाहिँ यो लकडाउनको कारणले गर्दाखेरि यातायात सार्वजनिक यातायातहरू नचल्नको कारणले गर्दाखेरि विभिन्न जिल्लामा जान्थ्यो, यसको माग थियो। तर त्यो घाँसहरू बाहिर चाहिँ अहिले हामी यातायात नखोलेको हुनाले पुर्याउन सकेका छैनौँ। कोरोना महामारीले तीव्र रूप लिएपछि बाँके बर्दिया लगायतका जिल्लाहरूमा अहिले निषेधाज्ञा जारी छ, जसका कारण मानिसहरू आवत जावतमा समेत ठप्प छ। सीमा नाकाहरू पनि सिल गरिएको छ। किसानले उत्पादन गरेका तरकारी बालीहरूले समेत बजार नपाउँदा किसान समस्यामा छन्। सरकारले छिटोभन्दा छिटो व्यावसायिक घाँस खेती गर्ने किसानको समस्या बुझ्न जरुरी छ। यसका लागि कृषकहरूलाई उन्नत बिउ, औजार, खेती प्रविधि लगायत विभिन्न कुरामा अनुदान दिई निराश भएका किसानको उत्साह बढाउन ढिलो गर्नु हुँदैन। पशु आहार जस्तो संवेदनशील घाँस खेती गर्ने किसान यस पेसाबाट विस्थापित हुन नपरोस्। कार्यक्रम डेरी दर्पणमा आज हामीले पशुपालनका लागि आवश्यक पर्ने घाँस खेतीको महत्त्व र सम्भावना साथै घाँस खेतीमा कोरोना कहरसँगै सरकारले गरेको लकडाउनले किसानलाई परेको प्रभावबारे चर्चा गर्यौं। आशा छ हाम्रो प्रयासले तपाईँ किसान दाजुभाइ तथा दिदीबहिनीलाई घाँस खेतीको बारेमा जानकारी लिन सहयोग मिल्नेछ। हवस् त आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तु लिएर आउने नै छु। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान।